नमस्कार। नमस्ते दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम विशेष सन्दर्भमा। मनोज आस्थानुक यो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष सन्दर्भमा हामी पछिल्लो देशको राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमाथि बहस विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर सरकारको अर्थमन्त्री जनार्दन शर्मामाथि पछिल्लो समय विभिन्न किसिमका सार्वजनिक सूचनाहरू र सीसीटीभी फुटेजको विषयलाई लिएर यतिखेर सत्तापक्ष प्रतिपक्षको बीचमा चाहिँ रस्साकसी चलिरहेको अवस्थामा अन्ततगत संसदीय छानबिन समिति गठन भएको छ र 11 सदस्यीय छानबिन समितिमा एमालेका 4 जना रहने भएका छन्। जारी अहिलेको बैठक केही समय रोकिएको थियो, अहिले पुनः चाहिँ बैठक जारी छ। यो कार्यक्रम हामी प्रसारण गरिरहँदा यतिखेर संसदमा चाहिँ अर्थमन्त्री जनार्दन शर्मा बोल्न मिल्ने या नमिल्ने यो अहिले दोधारको विषय छ। तर सभामुखको रुलिङ अनुसार चाहिँ संसदीय छानबिन समिति बनेको छ र यो छानबिन समितिले के अर्थमन्त्रीलाई अब दोषी करार गर्ला या हिजोको जस्तै खास गरी यो महाभियोगको प्रस्ताव चौलेन्द्र शमशेर जवरा लगायतका अन्य जे जस्ता यी समितिहरू हुन्छन् समिति गठनका निम्ति गरिदिने औपचारिकता निभाएर चाहिँ यसलाई झारो टार्ने अर्थात् सुनपानी छर्किने मात्रै त होइन। यी यावत विषयहरू बेला बखतमा नेपाली राजनीतिमा चाहिँ यो छानबिन समितिहरू त्यति विश्वसनीय र भरपर्दो नभएको आम जनताले विश्वास गर्ने ठाउँ भने देखिन्न। तथापि अहिले पछिल्लो समय अर्थतन्त्र डामाडोल छ। यो अर्थतन्त्र डामाडोलको परिस्थिति निर्माणमा चाहिँ अर्थमन्त्री र स्वयं जनार्दन शर्मा सँगै गभर्नर पनि यसको कहीँ कतै हिस्सेदारी रहेको देखिन्छ। खास गरी 14 गते राति मध्यरातमा चाहिँ बिचौलिया अर्थात् अनाधिकृत व्यक्तिलाई चाहिँ बजेट निर्माणमा लगेको र बजेट निर्माण गरिरहँदा चाहिँ करका दर हेरफेर गरेको जुन आरोप यतिखेर खेप्नु पर्यो, तत्पश्चात चाहिँ सीसीटीभी फुटेजहरू एकाएक हराउनुले अहिले शङ्काको बढी चाहिँ अझ त्यो भनौँ न एउटा फेसिलिटेट गरेको देखिन्छ। र अब संसदीय छानबिन समितिले यसको सत्य तथ्य बाहिर ल्याउला, त्यसको विषय भने भविष्यमा हामी बहस गर्नेछौँ। र आजको यो विषयसँगमा पछिल्लो समय भ्रष्टाचारका ठुला काण्डहरू हुने गरेका छन्। देशभरि जताततै यतिखेर नेताहरूको बिचौलियाहरूको सेटिङ भएका कुराहरू छताछुल्ला बाहिर देखिन्छन् पनि। र जसको पछिल्लो सरकारको क्रममा पनि देखि केपी ओली सरकारको क्रममा व्हाइट बडीदेखि लिएर विभिन्न किसिमका काण्डहरू चले। खास गरी औषधि खरिद प्रकरणकादेखि लिएर विभिन्न विषय भनौँ न प्रेस प्रिन्टिङका कुराहरू आए। यी यावत विषयहरूमा छानबिन पनि भएन, त्यत्तिकै सेलाएर गए। किन ठुला भ्रष्टाचारका काण्डहरू हल्ला बढी हो कि साँच्चीकै भएकै हुन्छन् कि छानबिन हुने हो भने किन कारबाही हुँदैन, किन कारबाही गरिँदैन? चाहे त्यो भनौँ न बालुवाटार काण्ड होस्, बालुवाटारको यो खास गरी ललिता निवास जग्गा प्रकरणदेखि लिएर यतिखेर देशभरि सार्वजनिक जग्गामाथि गिद्दी दृष्टि भने स्थानीय नेता तथा कार्यकर्ताको देखिन्छ, जसमा चाहिँ ठुलो स्वेटिङ भएको आरोपहरू लाग्दै आएको छ। जसको पछिल्लो उदाहरण हाम्रै टेलिभिजनको एउटा विशेष कार्यक्रम समय चक्रमा हामीले प्रस्तुत गऱ्यौँ कि सर्लाहीको झन्डै 33 रोपनी सरकारी जग्गामाथि मेयर र त्यहाँको चाहिँ एमालेका पूर्व सांसद एवं संविधान सभा सदस्य लगायतका व्यक्तिहरूको त्यसमा संलग्नता छ भनियो। जसको एउटा पात्र त्यहाँको मेयर कल्पना कटुवाल र चाहिँ नेकपा एमालेका नेता समेत रहनुभएको संविधान सभा सदस्य हरि उप्रेतीको नाम जोडिएर आइरहँदा आज हामी हरि उप्रेतीसँग विशेष गरी यो काण्ड के हो, यो खास गरी सर्लाहीको 33 रोपनी जग्गा जुन खरिद बिक्री प्रकरणहरू जसरी एकाएक बाहिर आएको छ, भाइरल विषय बनेको छ र यस विषयमा उहाँको नाम किन जोडियो, के साँच्चीकै उहाँले राजनीति गर्नका निम्ति अब सरकारी जग्गाको दोहन गर्नुपर्ने अवस्था आएको हो? यिनै विषयमा आज कुराकानी गर्दैछौँ। हामीसँग नेकपा एमालेका प्रदेश कमिटी सदस्य, संविधान सभा सदस्य र सर्लाही जिल्लाका प्रभावशाली नेता हरि उप्रेती हुनुहुन्छ। उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ नि? एकदम। विषयवस्तु धेरै कोटिसक्यो, भाइरल विषय पनि छ, एकदम अन्य विषय पनि धेरै छन्। फर्स्ट अफ अल तपाईँकै राजनीतिबाट सुरु गरौँ। हरि उप्रेती एउटा संविधान सभाको संविधान निर्माणको एउटा सदस्य, सर्लाही जिल्लाको लोकप्रिय व्यक्तित्व पनि। बेला बखतमा चाहिँ त्यहाँका जनताले तपाईँलाई अनुमोदन गर्ने, अब कहिले ताली कहिले गाली यो भइरहने विषय हो। राजनीति कति सहज रहेछ? अहिले के गर्दै हुनुहुन्छ तपाईँ? अब राजनीति आफैमा सहज विषय होइन, तर सहज बनाउनको निम्ति, मुलुक बनाउनको निम्ति गर्ने विषय हो यो। आफ्नो मुलुकको जनताको स्वाभिमान खडा गर्नको निम्ति, विकसित देशको जनताको सामने उनीहरू शिर ठाडो बनाउनको निम्ति लाग्ने विषय यो पक्कै पनि गाह्रो छ। जस्तो सगरमाथामा चढ्न कति गाह्रो छ, त्यहाँ माथि पुगेर कमाउनु त गाह्रो होइन नि, बिचमा पनि डेथ हुन्छ, तर पनि चढ्न छोडिराखेको हुँदैन। त्यो एउटा इन्ट्रेस्टको विषय पनि हो र आफ्नो जीवनलाई केही सार्थकता दिउँ भन्ने चाहिँ सबैको हितको निम्ति गरौँ भन्ने उद्देश्यले लागेको मान्छेले त्यसलाई सहज रूपमा पनि लिन्छ। राजनीतिमा अहिले के गर्दै हुनुहुन्छ तपाईँ? म प्रायः जिल्लामै बस्छु। जिल्लामै हुनुहुन्छ? म जिल्लामा पनि, म हाइवे लाइनमा छैन, मधेसको तपाईँलाई कोर भागमा समुदायको बाहुल्यता छ। मेरो समुदाय थोरै मात्रै छ।
भने मतलब म पनि मधेसी समुदाय मधेसमै जन्मेको हो, तर पनि अहिले त राज्यले छुट्याएको छ नि मधेसी गैर मधेसी, गैर मधेसी भनेर। तर त्यो आफैमा पनि गलत छ, किनभने बङ्गालमा जन्मेको बङ्गाली हुन्छ, काश्मीरमा जन्मेको काश्मीरी हुन्छ, तर मधेसमा जन्मेको मधेसी भइरहेको छैन। तपाईँको नजरमा के हो? राजनीति पेसा हो कि व्यवसाय हो? राजनीतिक त्यो पेसा व्यवसाय केही पनि होइन। राजनीतिक सामाजिक रूपमा राम्रा काम गर्दै सबैको मन जित्दै मुलुकलाई र देश र जनतालाई सघाउने ठाउँ हो। तर पछिल्लो समय देशभरि विभिन्न विषयहरू पनि आउँछन्। यो अहिले काण्ड पनि चलिरहेको छ, अर्थमन्त्री लगायतका विभिन्न विषय हो। एउटा काण्ड जुन आयो, यो विषय बाहिर पनि आयो, यतिखेर त्यहाँ तपाईँको जिल्लामा भाइरल पनि देखियो यो विषय। विभिन्न नेता कार्यकर्ताले यो विषयलाई बढी नै उठाएको देखिन्छ, तथापि यसको खण्डन गर्ने फेरि दायित्व तपाईँको नै हो। हेर्नुहोस्, यसको आधिकारिक व्यक्ति तपाईँ जोडिएको कारणले तपाईँलाई एउटा स्पेसिफिक भनौँ न एउटा स्पष्टीकरणका निम्ति एउटा स्पेस पनि हो, यो एउटा प्लेटफर्म पनि हो। सर्लाहीको यो झन्डै 33 रोपनी जग्गा खरिद जुन किता काट गरेर बिक्री गर्ने कुरामा आयो, करोडौँ रुपियाँको चाहिँ चलखेल हुन खोज्यो कि क्या हो? त्यहाँ चाहिँ ठुलो एउटा सेटिङ देखिन्छ, जसमा हरिप्रीति लगायतको एउटा जो चाहिँ राज्य शक्तिको एउटा पहुँचमा छ, जो पोलिटिकल पावरमा पनि छ, ती व्यक्तिलाई भोलि राज्य सत्तामा पुग्नका निम्ति पैसा चाहिन्छ। पैसाका निम्ति यी यस्ता किसिमका क्रियाकलाप गर्नुपर्छ, र जसको निम्ति यो एउटा ज्वलन्त उदाहरण 33 रोपनी जग्गा यो किता काट गरी बिक्री वितरण गर्न मेयर तपाईँ लगायतको संलग्नताको विषय के हो? यसको साँचो सत्य के हो? सत्यता यो म भन्छु अहिले प्लिज। मूल कुरो यो के हो भनेदेखि कोही पहाडबाट झरे, कोही मधेसकै 2-3 पुस्तादेखि कमाउँदै आए, तर उनीहरू राज्यको संरचनामा उनीहरूको पहुँच नभएर हो कि राज्यले को नजरमा उनीहरू ओझेलमा परेर हो कि उनीहरूको पूर्जा निस्किन सकेन। र उनीहरूले पनि के भनेदेखि कमाइराखेको छ, खाइराखेको छ, गुजारा चलिराखेको छ। ती अधिकांश गरिबहरू छन्, गुजारा चलिराखेको छ। अनि त्यही सिलसिलामा 2-3 पुस्ता बित्यो, उनीहरूको गुजारा पनि चलिरहेको छ, तर उनीहरूसँग पूर्जा छैन, लाल पूर्जा हातमा छैन। तपाईँलाई के भयो? अचानक 2076 सालको कुरो हो। अचानक मालपोतको कर्मचारी बिन्देश्वर महतो लगायत बरफपाको है, बरफपा नपाएको लगायत सेटिङमा चाहिँ भूमाफियाले पूर्जा निकालेछ। त्यो सर्लाही जिल्लाको जमिन, तर त्यो जिल्लाभन्दा अर्को जिल्लाको व्यक्तिहरूको नाममा पूर्जा निस्केको छ। निस्केपछि त्यहाँ रुवावासी भयो, किनभने त्यो धेरै धेरै जमिन भएको मान्छेहरू पनि थिएन, कोही 5 कट्ठा 10 कट्ठा 15 कट्ठा यस्तै थियो। अब उनीहरूको उठीवास भयो। उठीवास हुने भएपछि उनीहरू रुवावासी गरेर आयो, ल जति पनि पीडित छौँ चाहिँ जुलुस निकाल्नु, जुलुस निकालौँ र ज्ञापन पत्र मालपोत कार्यालयमा दिउँ, नगरपालिकामा दिउँ, त्यसपछि कोड सभा गरौँ र आजलाई टुङ्ग्यौँ, अनि फेरि निरन्तर यसलाई आन्दोलनको रूपमा आएकौँ भनेर मैले भने। जुलुस ठुलो निस्क्यो, हजारौँको जुलुस निस्क्यो, नगर परिक्रमा गऱ्यो, मालपोत कार्यालयमा ज्ञापन पत्र दियो, नगरपालिकामा दियो, त्यसपछि कोड सभा भयो। त्यहाँ मैले प्रतिबद्धता पनि जाहेर गरेँ, तपाईँहरूले जसले जमिन जोतिरहनु भएको छ, भोग गरिरहनु भएको छ, त्यो तपाईँहरूले 1 इन्च पनि नछोड्नु होला। तपाईँहरूको जमिन फिर्ता गराउने जिम्मेवारी मेरो हो, र त्यो भूमाफियाले निकालेको पूर्जा च्यात्ने जिम्मेवारी पनि मेरो हो। म प्रति विश्वास गर्नुहोस् भनेर मैले त्यो हजारौँ जनताको सामनेमा प्रतिबद्धता जाहेर गरेँ। त्यतिखेरको भिडियो क्लिप्स अस्ति मैले भेटेँ भने मैले बोलेको। त्यसपछि त्यो आन्दोलनलाई मैले केन्द्रसम्म लिएर आएँ। लिएर आएपछि भूमि सुधार मन्त्री पद्म आर्याल हुनुहुन्थ्यो। उहाँलाई मैले यो सबै कुरा भनेपछि होइन त्यो अन्याय भएछ, त्यहाँ जानुपर्छ भन्नु, र उहाँलाई हामीले लिएर गयौँ, र लिएर पनि सूचनाका साथ लिएर गयौँ, र त्यहाँ सूचना दियौँ। सम्पूर्ण पीडित जनता अरू पनि सबै बजारमा, बीच बजारमा जम्मा भयौँ। त्यहाँ मञ्च सञ्च पनि बनाइएको थियो, र त्यहाँ कर्मचारीहरू पनि हुनुहुन्थ्यो, र त्यो भूमाफियाहरूले पूर्जा बनाएको र त्यो गरिबको हातबाट खोसेको जमिनको लगत त्यहाँ निकालियो, र ती सभामा उहाँले चाहिँ सम्पूर्ण त्यो पूर्जालाई खारेजी घोषणा गर्नुभयो, र त्यो पूर्जालाई त्यहाँ च्याप्नुभयो। त्यसपछि जनता धेरै खुसी भए। जहाँ जहाँ बसेका छन् उनीहरू बसिरहने, फेरि कमाइरहने सुरुवात भयो। र उहाँले के भन्नुभयो? यो जमिन अब उहाँहरूले गर्दा सरकारी जमिन भयो, यो व्यक्तिले गरिसकेका थियो,
खरिद बिक्री त गरिसक्यो, पूर्जा निकालिसकेका थियो भूमाफियाले। तर उहाँहरूले गर्दा तपाईँहरूको जमिन घरबास बस्यो। यो प्रवृत्ति बढ्ने हो नि भोलि बेलुका खाएर सुत्छ, बिहान घर घरडी कसको नाममा जान्छ ठेगान हुँदैन थियो। अब यो प्रवृत्ति रोकिन्छ पनि भन्नु हो भनेपछि अनि एवं रीतिले चलिराखेको थियो। यो 76 सालको कुरो र उनीहरू अब आयोग गठन भयो। आयोगले जो जहाँ बसेको छ अब कानुन पनि बनेको छ, 10 वर्षसम्म निरन्तर बसेको जमिनलाई चाहिँ भोगाधिकारको आधारमा चाहिँ व्यक्तिकै नाममा गरिदिने, भोग गर्नेकै व्यक्तिको नाममा गर्ने। अनि त्यसपछि त्यो आयोगले फर्मको सूचना दियो, सबै त्यो वासीहरूले फर्म भरे। त्यो फर्मको लगत पनि त्यहाँ नगरपालिकामै छ अहिले पनि होइन। सबै जति जति भोग गरेको छ त्यो सबै भरियो। भरिएपछि अब यो निर्वाचन आयो। यो म अहिले 76 को कुरा गरिरहेको छु। अब यो निर्वाचन अहिले आयो। आएपछि यिनीहरूले निर्वाचनकै बेलामा पनि यो कुरा निकाल्न खोजिरहेको थिए। अचानक अब कसले के भन्यो रोक्यो। त्यसपछि निर्वाचन जित्ने बित्तिकै यो चाहिँ भाइरल गराइयो नियोजित रूपमा। न त्यहाँ म अभियन्ता हो, भूमाफियाको विरुद्ध भूमाफियासँग जग्गा खोज्ने र त्यो गरिब जनताको जग्गा त्यो उसैले गर्नुपर्छ भनेर अभियान हाँक्ने अभियन्ता हो। त्यहाँ मेरो जग्गा एक धुर पनि छैन र त्यो फर्म भर्ने क्रममा पनि छैन र काहीँ घरायसी कागज गरेर जस्तो भोगाधिकारको घरायसी कागज गरेर पनि लेनदेन हुन्छ नि जस्तो भइराखेको छ। त्यो लेनदेनमा पनि कुनै हाम्रो चाहिँ छैन त्यो किसिमको। पर्दा पछाडिबाट त होला नि त होइन, पर्दा पछाडि तपाईँ त पावरफुल नेता हो नि, तपाईँसँग त त्यतिकै पनि राज्यको संयन्त्रहरूको टच हुन्छ नि त। तपाईँहरूले भन्यो भने मेयरको होइन। अनि अडियो रेकर्डहरू हो चाहिँ के त? अडियो रेकर्ड खुल्लम खुल्ला अडियो यति चाहिन्छ, म मेरो अडियो रेकर्ड छ नै होइन, त्यहाँ चाहिँ अरूको मेयरको नाम जोडिएको छ। होइन, मेयरको नाम जोडिएको छ। मेयरको श्रीमान, उहाँको श्रीमान चाहिँ टाक्रा टुक्री यसो यो कारोबार पनि गर्नुहुन्थ्यो, यसो बेच्ने किन्ने अनि टुक्रा टुक्री गरेर बेच्ने। अब त्यो टुक्रा टुक्री निर्वाचनको बेलामा त बेच्नु पर्यो। अनि त्यही टुक्रा टुक्री जो 12 धुर भनेर त टुक्रा टुक्री नै हो। त्यो टुक्रा टुक्रीको चाहिँ त्यो डिल भइराखेको कहिलेको अडियो यहाँ ल्याएर जोडियो। त्यो त मेयर त भर्खर भएन हो, 1 महिना पनि भएको छैन जस्तो लाग्छ मलाई, भर्खर भएन हो, त्यो जोडियो। अब मेरो विषयमा त झन् त्यहाँ केही पनि छँदै छैन। मेरो विषयमा केही न अडियो छ न केही छ होइन। अब यसरी चाहिँ भाइरल भएको छ। यसरी चाहिँ एक किसिमले भनौँ न जसले राज्यलाई सघाउन खोजेको छ, राज्यको नजर पुगेका निमुखाहरूप्रति उसले गाउँघरका निमुखाहरूप्रति चाहिँ उसले सघाएर राज्यको पहुँचमा पुर्याउन खोजिराखेको छ, अभियान चलाएको छ। पछिल्लो समय यो दलालहरूसँग भूमाफियाहरूसँग मिलेर चाहिँ सेटिङ गर्ने, पर्दा पछाडिबाट आफू पनि रोल खेलिदिने, राज्यका संयन्त्रमा या भनौँ मालपोत होस् या मन्त्रीहरूसँग टच गराइदिने, यो विभिन्न स्थानीय तहमा देखिन्छ पनि। जहाँ मेयर आफै एक्जिक्युटिभ पद हो, तपाईँलाई थाहा छ अहिले नगर विकासको आफै अध्यक्ष हुन पाउनुहुन्छ उहाँले चाहिँ सिफारिस गरे नापी कार्यालय जान्छ, नापी कार्यालयमा त्यसको एउटा किता कार्ड हुन्छ, त्यसपछि उसले मालपोतमा गएर चाहिँ विभिन्न किसिमका प्रोसेसहरू उहाँहरूले गरिरहेको देखिन्छ पनि। त्यो भएको पनि छ, हिजोदेखि हामीले देख्यौँ पनि। यो परिस्थितिमा जसरी तपाईँको नाम जोडिएर आयो नि, यो चुनावमा चाहिँ पैसा कलेक्सन गर्ने, अहिले यसो मिलाऊ पैसा यसो भनौँ न 2-4 कट्टा भए पनि यसो ट्याकटुक पार्न पायो भने आउँदो संसदीय चुनावमा चाहिँ आफू पनि उम्मेदवार भइने, अनि अलिकति पैसा पनि चाहियो, चुनाव जित्नु पर्यो। त्यसका निम्ति यो किसिमको चलखेलमा तपाईँ लाग्नुभयो नि त होइन? यो बिल्कुल गलत हो। कसरी गलत? बिल्कुल गलत। खण्डन गर्नु न। यहाँले भनेको कुराहरू छ, सेटिङमा, कर्मचारी सेटिङमा, भूमाफिया सेटिङमा, मन्त्रीसम्मको सेटिङमा पनि त्यस्ता कर्महरू भएको म सुनिरहेको छु। तर ती कर्महरूको विरुद्ध लागेको म हो। यो मात्रै मेरो कुरो होइन, यो भूमाफिया विरुद्ध मात्रै म लागेको होइन। तपाईँले केही दिन अगाडि न्युजमा हेर्नु होला चाहिँ उखु किसानहरूले 7 वर्षदेखि उखुको पैसा पाइराखेका थिएन, उद्योगपतिहरूले दिइराखेका थिएन पैसा, जबकि नेपालको किसानहरू लोनमा खेती गर्नुपर्छ र उनीहरूको लागत पनि उठ्दैन। 7 वर्षदेखि उसले छोराछोरीको बिहे गर्नुपर्छ, पढाउनुपर्छ, त्यो कसरी गर्यो होला होइन? त्यस्तो अवस्थामा पनि त्यो किसान आन्दोलन, त्यो उखु किसान आन्दोलन मैले जिल्लादेखि हाकेर तपाईँले माइतीघर मण्डलामा देख्नुभयो होला, त्यो किसानलाई दिलायो। त्यसपछि अर्को यस्तो देखिन्छ अहिले आरोप जुन लागेको छ नि, त्यसमा छातीमा हात राखेर भन्नुहोस् न त, तपाईँले त्यहाँ आज कति जग्गा चाहिँ आफ्नो नाममा गर्नुभएको छ त?
त्यहाँ मेरो एक धुर जमिन त्यहाँ रहेको, त्यहाँ बस्ने वासीहरूले भनेको खण्डमा अथवा कुनै अब त्यहाँ ऐलानी अव्यवस्थित ऐलानी त किता काट पास त हुँदैन होइन, घरायसी कागज गरेर गर्ने चलन छ। त्यो घरायसी कागज गरेको होइन, र त्यहाँको म अझै यहाँहरूको टोलीलाई नै त्यो बोलाउँछु स्पोर्टमै आउनुहोस्, जसरी पद्म अर्याल मन्त्री जानुभयो त्यस्तै यहाँहरू पनि आउनुहोस्। किनभने यो ठुलो चाहिँ कुरो हो कि यसले चाहिँ ठुलो राज्यलाई सघाउन खोज्ने, गरिब जनतालाई सघाउन खोज्ने, निमुखाहरूलाई उठाउन खोज्ने र परिवर्तन चाहने मान्छेहरूले जुन अभियान थाल्छ नि त्यो अभियानप्रति कुठाराघात हुन्छ, उसको मनोबल गिर्छ है। त्यसै म के भन्छु भनेदेखि कुनै पनि किसिमको घरायसी लिखत, कुनै पनि किसिमको त्यो जग्गामा बसोबास गरिरहेका जनता, त्यसमा इमानदारीपूर्वक तपाईँले त्यसमा यो सर्लाहीको जुन यो बर्थवा यो क्षेत्रमा तपाईँले त्यसो भए एक रोपनी पनि जग्गा या एक धुर पनि तपाईँले लिनुभएको? एक धुर रोपनी होइन, एक धुर मेरो मात्र होइन, मेरो परिवारको नाममा त्यहाँ भेटियो भनेदेखि र कुनै किसिमको मिलोमतो भयो भने र कुनै किसिमको त्यो समाजले त्यो जुन बसोबास गरिरहेको समाज छ नि त्यो समाजबाट उहाँले मलाई यति धुर बेच्नु भएको थियो भनेर भनेको खण्डमा म राजनीतिबाट सन्यास लिन्छु र राज्यले जस्तो दिने सजाय म हतकडी लाएर जेलमा जान तयार। यो अहिले पछिल्लो समय खास गरी भूमाफियासँगको उठबसका विषयहरू पनि आउँछन् बेला बखतमा। हो, कतिको सङ्गत छ तपाईँको? भूमाफियाको विरुद्ध म लडेको। दलालहरूसँग त भेटघाट हुन्छ नि त, एजेन्टहरूसँग जग्गा फोनमा उनीहरूले धेरै थ्रेट गरे, मलाई धेरै थ्रेट गरे र मलाई होइन यस्तो पनि भने तपाईँलाई कति चाहिन्छ, तपाईँलाई कति चाहिन्छ हामी मिलाउँछौँ, चुनाव लड्नु छ पैसा चाहियो तपाईँलाई कति, होइन भूमाफियाले नि सोधेको थिए तपाईँ यो अभियान नछेडिदिनु होला, तपाईँलाई कति चाहिन्छ हामी व्यवस्था गर्छौँ, तपाईँलाई 2-4 कट्ठाको पैसा भयो भने तपाईँलाई काफी हुन्छ, चुनाव त जित्नु पर्यो, तपाईँ हामीलाई यो बाघा नबनिदिनु, हाम्रो धेरै फस्या छ, हामीले माथिदेखि सेटिङ मिलाएर आउनु परेको छ। मलाई यस्तो अफर आएको हुँदैन कुनै पनि हालतमा। त्यहाँ वर्षौँ पुस्तौँदेखि बसिआएको बासीलाई उठाउन पाइँदैन। त्यसको लागि अरू जग्गा जसको नाममा छैन तिनको पक्षमा तपाईँ हुनुहुन्छ। तब अब कसरी दिने त उहाँहरूलाई त जग्गा त दिनु पर्ला, त्यसो भए के छ त जग्गा उनीहरूले जति जति भोग गरेका छन् नि त्यो भोग गरेको अहिले फर्म भरिसकेका छ। सुकुम्बासी आयोगले फर्म भरिसकेका छ, कुनै पनि छुटेको छैन। जति जति आफ्नो त्यो वार्डाध्यक्ष र नगरकै सिफारिसमा हुन्छ त्यो है, भोग नगरेको मान्छेलाई त्यहाँ सिफारिस हुँदैन, त्यो सम्पूर्ण त्यहाँ समिति बसेर सिफारिस गरेर त्यो भोगको आधारमा त्यो फाइल उठिसकेको छ, त्यहाँ फाइल उठिसकेको छ र बिचैमा एउटा आयोग विघटन भयो र अब अर्को आयोग बनेको छ। त्यो आयोगले अब कसरी काम गर्ला, तर के भनेदेखि भोगको आधारमा भइसकेको छ र छानबिन गर्नुपर्ने, दाबी विरोध गर्नुपर्ने सबै कुराहरू पनि त्यहाँ भइसकेको छ। त्यसकारण अब उहाँहरूले पूर्जा पाउने हो, त्यो पूर्जा त्यो भोगाधिकारको आधारमा उहाँहरूले पूर्जा पाउने हो र भोगाधिकार र बिचमा के भयो भने म एउटा कुरो चाहिँ के भन्छु भने उहाँहरूले जुन भोगिरहेको जमिन छ नि त्यो वास्तविक भूमिहीन हुन् कि ती नक्कली भूमिहीन हुन्? होइन, भूमिहीन भन्नाले होइन, यही हो नि त कुरो। त यहाँनिर कुरो आएको के भने नक्कली लिस्ट पारेर तिनलाई सरासर तपाईँहरूले छिराउने जग्गा नाममा बुझ्न सकिन्छ, पैसा लिने त्यो बुझ्न सकिन्छ कहानी त होइन। उनीहरू कति पुस्तादेखि भोग्दै आएको त्यो पनि बुझ्न सकिन्छ नि है, तर हामीले होइन जुन भोगाधिकार त्यहाँको जनताले अहिले सुन्दै हुनु होला, हेर्नु होला कुनै न कुनै माध्यमबाट। त्यसो भए त्यहाँ कुनै पनि व्यक्ति नक्कली छैन, कुनै पनि व्यक्ति नक्कली छैन। यस्तो चाहिँ छ, कस्तो भनेदेखि जुन पुस्तौदेखि भोगी आयो, अब बिचबिचमा फ्याट्ट भूमाफियाले पूर्जा निकाल्यो नि, उनीहरू डराए, उनीहरूसँग अरू सम्पत्ति थिएन, अनि त्यही घरायसी कागज बनाएर उनीहरूले अलिअलि बेच्ने काम चाहिँ गरे, पैसा लिएर हिँड्ने, पैसा लिएर बेच्ने काम त्यो जुन पुस्तौदेखि भोगी आएको मान्छेले बेचेको चाहिँ छ। त्यो चाहिँ म भन्छु। कति जति होला त्यस्तो उनीहरूले अब पछिल्लो पिँढीमा भूमाफियाले पूर्जा निकालिसकेपछि यो हाम्रो कतिखेर कसले पूर्जा निकाल्छ भन्ने ठेगान पनि भएन भनेर पनि उनीहरूले अलिकति बेचे है। उनीहरूको जमिन नै त्यति हो कि त्यति हो। अब अंश लाग्दै धेरै त उनीहरू जस्तो यो त्यो जग्गा जुन छ 33 रोपनीमा त्यसलाई खण्डीकरण किन गरिएको? खण्डीकरण कसले गरेछ त्यो विषय बाहिर आयो होइन? त्यसो भए त्यो खण्डीकरण हुन्छ, सरकारी जग्गाको कुनै बिक्री वितरणका निम्ति विभिन्न किसिमका चाहिँ त्यहाँ प्लटिङहरू भएको छैन? प्लटिङ भन्नाले नापेर दिया होला,
कति 5 दूर 10 दूर 5 दूर 10 दूर यस्तो पनि हुन्छ यस्तो दिया होला। कति जति घर दूरी छ त त्यसो भए त्यहाँ त्यहाँ त अब पहिलेदेखि नै त्यो घर दूरी बस्दै आएको होइन, बस्दै आएको तपाईँलाई थाहा होला नि अनुमानित त्यहाँ होला त्यहाँ 60-70 घर दूरी होला मेरो अनुमानमा। अनि उहाँहरूलाई कति कति दिइरहेको छ त अहिले कस्तो कसरी भने यो कसरी अहिले उहाँहरूले जति जति लिनु भएको छ नि त्यतिको फर्म भर्नु भएको छ। 5 दूर 10 दूर पनि 5 दूर 10 दूर जति छ आफ्नो त्यसको फर्म भर्नु भएको छ, त्यही हो। अनि त्यही आधारमा उहाँहरूले पूर्जा प्राप्त गर्नुहुन्छ अथवा गर्नुहुन्न त्यो राज्यको निर्णयको कुरा हो। फेरि राज्यको क्राइटेरिया जुन विषय आयो यसमा यदि राज्यले चाह्यो छानबिन गर्न चाह्यो भने तपाईँ तयार हो एकदमको कटघेरामा? त्योभन्दा खुसीको कुरो मेरो केही पनि हुँदैन। आयोग बढेर जाओस्, अझै यहाँहरूको टोली पनि त्यहाँ जाओस्, किनभने यो रोकिनु भनेको नि तपाईँलाई विकृति रोकिनु हो, विकृति रोकिनु हो। एउटा पुस्तौँदेखि भोगी आछ अनि त्यही जमिन अर्कोले चाहिँ लाखौँ खर्च गरेर पूर्जा निकालिदिन्छ। त्यस्तो जमिन तराईमा धेरै गरिन्छ त यस्तो धेरै छ। यो जमिनको महँगी अनि एउटा किता पचाउन पाइयो भने करोडपति हुने है, अनि अर्को खान नपाएर चाहिँ मरेको कुरा देख्न नसक्ने होइन, आत्मकेन्द्रित। तपाईँ नहुनु होला मैले माने हरिजी, तर एउटा यो अहिलेको ट्रेन एउटा तपाईँले भने जस्तै यो अहिले सरकारी जग्गा हो होइन, यसको मोज मस्ती गरौँ, बिक्री वितरण गरौँ, 2 पैसा आउँछ, चुनावसम्म हुन्छ, राजनीति गर्न कठिन पनि छ, महँगी पनि त्यस्तै छ। यो जुन अहिलेको गलत ट्रेन्ड एउटा देखिन्छ नि, सरकारी सम्पत्तिको दोहन गर्ने, सकेसम्म लुट्ने, त्यसलाई चाहिँ बिक्री वितरण गर्ने, आफ्नो नाममा भए हुन्छ, साला साली भान्जा भान्जी नभए परिवारका नाममा यसो नामसारी गर्न पायो भने भोलिसम्मलाई चाहिन्छ भन्ने यो एउटा गलत प्रवृत्ति जुन छ नि हाबी भएको छ। किन भयो? राज्यविहीन अवस्थामा पुगेको छ, त्यसकै विरुद्ध लडेको हो म, त्यसकै विरुद्ध लडेको हो। यो मात्रै होइन, मिटरे ब्याजले चाहिँ तपाईँलाई बस्ती बस्ती उजाड डढेलो लगाए जस्तो बनाएको, त्यसको विरुद्ध त्यसको अभियान पनि मैले नै हाँकेको, केही साथीहरू अरू पनि हुनुहुन्छ, हामीले हाँकेको। हामी विकृतिको विरुद्ध लडिरहेका छौँ। मकै लगाएको थियो किसानहरूले, मकैको बिउ डुप्लिकेट ल्याएर धेरै कमिसन खानी भएर मकै एउटा पनि फलेन। त्यो किसानहरूलाई क्षतिपूर्ति दिलाउने काम पनि मैले। मलाई एउटा कुरा भन्नुहोस् त उप्रेतीजी, अहिले यो जुन जमिन बिक्री या भनौँ उहाँहरूलाई दिने सवालमा, लाल पूर्जा दिने सवालमा या जग्गा धनी पूर्जा दिने पूर्व त्यसको सत्य तथ्य छानबिन गरौँ, वास्तविक जो सुकुम्बासी या भूमिहीन हुन् तिनलाई दिउँ, जो भोगाधिकार छ, जसको भोगाधिकार छ, जो नक्कली बनेका छन् तिनलाई नदिउँ। यसका निम्ति छानबिन हुनुपर्छ भनेर तपाईँले पनि आवाज उठाइरहनु भएको छ, त्यसको पक्षमा तपाईँ हुनुहुन्छ एकदम। यदि यो छानबिन भएर यसलाई प्रक्रियामा लगेर केही समय रोकेर कमसेकम यसको सत्य तथ्य वास्तविक हुन् या होइनन्, यसमा नक्कली छ, पछि गएर खरिद बिक्री गरिएको छ, 10 वर्ष भोग चलन गरिएको छैन भने ती व्यक्तिलाई दिने कि नदिने? त नदिने म भनिरहेको छु नि, नदिने। भोगाधिकारको आधारमा उसले कति वर्षदेखि उसले मापदण्ड पार गरेको छ भने त पाउनु पर्यो। आएर अरूले भोग चलन गरेको जमिनलाई लिएर अनि बिचमा चाहिँ बिचौलिया बनेर अनि अर्कोलाई बिक्री गरेर चाहिँ गरिएकोलाई पाउने कि नपाउने? होइन, यस्तो चाहिँ छ कस्तो भनेदेखि अब त्यो भोगाधिकार भएको 3 पुस्तादेखि उसले गरिआछ होइन, तर उसलाई आवश्यकता पर्यो, खाँचो पर्यो, उसले घरायसी कागजको आधारमा बिक्री गरेको चाहिँ छ, त्यो मैले डाँट्नु हुँदैन, त्यो बिक्री गरेको छ। जस्तो कतिका दरले बेचेको छ त्यो अब विभिन्न समयमा अब उसको सिफारिस चाहिँ कस्तो भनेदेखि उसले भोग गरेको चाहिँ पञ्चायती कालदेखिको प्रधान पञ्चदेखि लिएर गाउँपालिका हुँदाखेरि गाविस हुँदा गाउँपालिका हुँदा विभिन्न चरणमा उसको सिफारिस पनि छ है। अब उसलाई पैसा कहाँ छोरीको बिहे गर्नु पर्यो, पैसा छैन, त्यस्तो बेलामा उसले एउटा टुक्रा घरायसी कागज गरेर बेचेको छ। देशमा चाहिँ तपाईँहरू जतिको अलिकति टाठो बाटो, फेरि तपाईँहरूलाई भन्छन् पहाडिया मुलको अलिकति ठालु पल्टिने हुन्छन्, गाउँका सोझा साझा त्यहाँको देख्नु भएको छ तपाईँले तराई मुलका मान्छेहरूको अवस्था। यो जुन अहिले ट्रेन तपाईँहरूले जसरी त्यहाँ जनताको सेवा गर्नुभयो होला मैले मान्छु, तर कदम कता चाहिँ ती सोझा जनतामाथि कहीँ कतै तपाईँहरूले गरेको व्यवहार या गलत प्रवृत्ति या गलत पात्रहरूको कारणले गर्दा ती मधेसी समुदाय या त्यहाँका जनतामाथि कोही अन्याय त भएको छैन लाग्छ लाग्दैन? मनले त्यही म भन्छु, त्यही भएर मैले त्यो स्पोर्टमा जाउँ, त्यो कुनै पनि जनताले उहाँहरूबाट हामी पीडित भयौँ भनेर त्यो आवाज आयो भने नि अनि त्यसको क्षतिपूर्ति, त्यसको सजाय हामी भोगला। तर सम्पूर्ण जनता हाम्रो संरक्षक हो, हाम्रो यत्रो वर्षदेखि पुस्तौँदेखि चाहिँ कमाइ आएको जमिन, जसको भरमा मैले बालबच्चा पालेको थिएँ, त्यो जमिन खोज्दाखेरि त्यो फिर्ता ल्याइदिने
त्यो भूमाफियाको लाल पूर्जा च्यात्ने त्यो कृत्य पूर्जा च्यात्ने व्यक्तिहरू उहाँहरू हुन्। तपाईँ र मेयरको सम्बन्ध कस्तो छ? मेरो पार्टीको उहाँ मेयर हुनुहुन्छ, उहाँ केन्द्रीय सदस्य पनि हो। मेयरसँग त्यसो भए यो विषयमा कुनै संवाद भएको छ कि छैन त? तपाईँको नाम किन मेयरसँगै जोडिएर आयो? अरूको मेरो नगरपालिका र उहाँको नगरपालिका एउटै हो। अरूको किन जोडिएन? तपाईँको मात्रै किन जोडियो? हजुर, तपाईँको मात्रै किन जोडियो? अरू नेताहरू पनि थियो होला, अरूको किन जोडिएन? म त्यहाँको संविधान सभामा त्यहाँको म चाहिँ प्रतिनिधि सभामा त्यहाँबाट निर्वाचित भएर गएको, अहिले उहाँ मेयरमा जित्नु भएको, त्यही हो। किन तपाईँलाई मात्रै टार्गेट गरियो त? के हो त कारण यसको? टार्गेट अब मेरो निर्वाचन आउँदैछ भन्ने पर्यो होला उहाँहरूलाई। अब सङ्घको निर्वाचनको समय घोषणा हुँदैछ होइन। अब यो विषय राजनीति निकटतम प्रतिद्वन्दी भन्दा डबल मतले मेयरले जित्नुभयो है। त्यस्तो खराब काम गरेको होइन। त्यहाँ माओवादीले जितेको थियो, माओवादीको बहुमतको मेयर। माओवादी मेयरको पनि नाम त्यहाँ जोडिदिएको छ, नाम पनि छ हो उहाँ पनि। अब जबकि उहाँ हाम्रो निकटतम प्रतिद्वन्दी हो है, उहाँसँग मिलेर हामीले त्यो काम गरेर त्यो काम उहाँले ल्याउनुहुन्न थियो। मेयर हो के थाहा सेटिङ भयो कि भन्ने हुन्छ, त्यस्तो पनि छ। मूल मान्छेहरूलाई हामीलाई यस्तो भयो नि, अब हामी विकृति र विसङ्गतिका विरुद्ध त्यहाँ लडिराखेका थियौँ है, रिक्स मोलेर। अनि हामीलाई कमजोर हामीलाई आक्षेप लगाइसकेपछि त अनि जनताले के भन्छ नि, ए सबै त उस्तै रहेछन् नि त, खाउन् न त यिनीहरूले, भ्रष्टाचार त सबैले गर्दो रहेछन् नि। त्यो भ्रष्टाचारलाई सहज रूप दिनको लागि पनि यो गरिएको जस्तो लाग्छ। तर म के भन्छु भने मेरो जीवनकाल। त्यसो भए तपाईँ र मेयरको कुनै मिलो मतो छैन यो विषयमा? कुनै पनि मिलो मतो रहेछ भनेदेखि तपाईँले भन्नुहोस् न। अनि तपाईँले भन्नु हो नि, मैले होइन, त्यहाँको जनतालाई पनि सोध्नु होला, त्यहाँको जनतालाई पनि सोध्नु होला। हाम्रो मिलो मतो यो कुरामा थियो कि उहाँ र म अभियान नै छेडेको थियो। उहाँले बोलेको भिडियो क्लिप्स पनि छ, मैले बोलेको भिडियो क्लिप्स पनि छ। त्यो अभियानको अभियन्ता उहाँ पनि हो, म पनि हो। अब चुनाव सन्निकट भविष्यमा छ, तपाईँलाई लाग्छ यसै कारणले कहीँ कतै चुनाव हारिन्छ जस्तो लाग्छ? अब को मलाई यो कारणले त होइन होइन, त्यो सोझा साझा जनतामा र जुन अहिले यो डिजिटल सिस्टम होइन, जस्तो यहाँहरूले जुन सोसल मिडिया जुन क्लिप्स चाहिँ भाइरल गर्नुभयो नि, त्यो अब मोबाइलबाट पुरै चाहिँ सेन्ट गरेका छ अहिले विपक्षीहरूले। किनभने अरू केही चिज उनीहरूले भेटेन, भ्रष्टाचार भेटेन। मैले एक संसद कार्यकाल पनि चलाओ र मेरो राजनीतिक जीवन भनेको झन्डै 38 वर्ष भयो निरन्तर, र म होल टाइमर जस्तो होल टाइमरै जस्तो म म काठमाडौँ बसेर पढेको। एउटा कुरा ठिक छ, यो विषय जोड्नुभयो तपाईँ। म यहाँबाट पढाइ सिधेर सर्वमा त्यो गाउँमा फर्केको। राजनीति अलावा के छ तपाईँले गरिरहेको राजनीति चलाउनलाई? तपाईँको आय स्रोत के? मेरो खेतीपाती छ, टन्न खेतीपाती कति जग्गा छ मेरो? अहिले त घटाइसके, बेच्दै घटाइसके। 5 बिघा 6 बिघा 10 बिघा कति छ भन्न मिल्दैन। होइन 10 बिघा छ भनौँ, 10 बिघा छ। 10 बिघा अझै बढी थियो, धेरै बेचेँ मैले राजनीतिको चल्थे। भने तपाईँको व्यवसाय भनेको कृषि नै हो? कृषि हो। कृषिबाट पुग्छ तपाईँलाई राजनीति? कृषि हो, फर्म पनि छ, भैँसी फर्महरू पनि छ। त्यसो भए उद्यमी पनि हुनुहुँदो रहेछ। ठिक छ, अब चुनावको तयारीका निम्ति के छ त? जनताको बिचमा के भनेर जानुहुन्छ? अब जनताको बिचमा हामीले गरेको कुराहरू आओस् होइन, हामी कुनै बनावटी कुरा गर्दैनौँ। जुन कुरा प्रतिबद्धता जाहेर गर्छौँ त्यो प्रतिबद्धता हामी पुरा गर्छौँ। र हिजोका दिनमा पनि मैले मकै आन्दोलन, जुन बिउ चाहिँ डुप्लिकेट बिउ ल्याएर किसानहरूलाई सोझा साझालाई बेचेर किसानहरूको मकैको घोगा लाएन, त्यसको पनि मैले जिल्लादेखि सदरमुकामदेखि केन्द्रसम्म आन्दोलन हाकेर क्षतिपूर्ति दिलाएँ। उखु किसानहरूले बिचराहरू रुवावासी भएको थियो, तिनीहरूको पनि दिलाएँ। मिटरे ब्याजहरूले जस्तो जङ्गलमा डढेलो लाग्छ नि, त्यसरी सखाप बनाएको थियो गाउँहरू। गरिबहरू विदेश जानलाई ऋण लिन जाने, यहाँ केही गर्न नसकेर, यहाँ खान नपाएर तिनीहरूलाई मिटरे ब्याजहरूले सताएको थियो, तिनका विरुद्ध पनि लडे। र अहिले यो बस्ती बस्ती उठाउन जुन पुस्तौदेखि भोगिआएको छ, राज्यको संरचनामा उनीहरूको पहुँच नपुगेर चाहिँ जमिनहरू उनीहरू भोगिरहेछन्, तर त्यो रातारात भूमाफियाहरूको हातमा पुग्यो। त्यसमा राजनीति यहाँले भनेको कुरा एकदम ठिक छ। एकछिन है, यहाँले भनेको कुरा त्यहाँ राजनीति पहुँचको पनि उपयोग भएको छ भूमाफियासँग, तर त्यसको विरुद्ध लड्नेमाथि चाहिँ आक्षेप आयो क्या। त्यो व्यक्तिहरूभन्दा
ती व्यक्तिहरूको विरुद्ध आक्षेप आउनु पर्थ्यो जसले पूर्जा निकालिदियो सेटिङमा होइन। त्यहाँ राजनीति पहुँचका व्यक्तिहरू पनि थिए, त्यतिकै निक्लेको छैन त्यो। जो पुस्तौँदेखि भोगिआएको मान्छेको नाममा निस्किँदैन अनि जिल्लैमा नभएको रातारात चाहिँ पूर्जा आउँछ भने त्यो त सेटिङमा आएको छ, त्यसका विरुद्ध हामी लडेको। हामीलाई विभिन्न किसिमका भएको छ, त्यो देशव्यापी रूपमा छ। अहिले कञ्चनपुरदेखि लिएर सबै ठाउँमा छ, तर त्यो राज्यले एकदम कठोर भएर निर्णय गर्नुपर्ने अवस्था आएको छ। एउटा हुकुमवासीहरू भूमाफियाहरू अब यसमा पनि छ नि, यसो गरौँ त अब पूर्जा निकालिहाल्यो, आधामा मिलौँ भनेर पनि आएको थिए। हामीले मानेन, हुँदैन। आधा के कारणले दिने? त्यहाँ राज्यको सम्पत्ति हो, पाउँछ भने उनले पाउँछ, पाउँदैन भने राज्यको सम्पत्ति त रहन्छ नि। तर सरकारी जग्गा जमिनमा चाहिँ बढी नै आँखा लाउने क्या, एकदमै सजिलो रहेछ सायद। एकदमै छ, मैले त्यो नकार्दिनँ। तर के भनेदेखि त्यसका विरुद्ध लड्ने मान्छेमा चाहिँ लक्षित भोगे के लाग्छ सर तपाईँलाई? पछिल्लो समय अब राजनीति यस्तै उताप चढाव भइरहन्छ। चाहन्छु तपाईँले यो जुन आज आफ्नो विषयमा चाहिँ स्पष्टीकरण या खण्डन गर्नुभयो, यसले पक्कै पनि अब तपाईँलाई सहज होला या तपाईँले बोलेका कुरालाई जनताले पत्याउलान् नपत्याउलान् त्यो फेरि आम जनताको विषय भयो। यसको सत्य तथ्य फेरि छानबिन या जेसुकै होस् एकदम समयले बताउला। अब मलाई भन्नुहोस्, देशमा यति ठुला काण्डहरू, बालुवाटार जस्तो यस्तो ठुला जग्गा प्रकरणका काण्डहरू सुनिए, जसमा चाहिँ ठुला ठुला भिआइपीहरू जोडिए, पूर्व प्रधानमन्त्री अहिले पनि तपाईँ देख्नु भएको छ, कतिले मुद्दा खेपिरहनु भएको छ, विजय कुमार गच्छेदार लगायत ठुल्ठुला नेताहरूको चाहिँ सांसद पद पनि निलम्बित भएको अवस्था देखिन्छ। हेर्नुहोस्, कयौँले धरोटीमा छुट्याएका छन्, कयौँ अहिले पनि भागाभाग छ है, यो अवस्था देखिन्छ। बडो गाह्रो छ नि त यो यस्ता मुद्दा मामिला लाएपछि त। तर नेपालमा चाहिँ यी हुने गरेका भ्रष्टाचार, ठुला ठुला काण्डहरू सुनिने तर कारबाही नहुने, छानबिन नहुने कारण के रहेछ? के बुझ्नुभएको छ तपाईँले? किनभने त्यो नीति निर्माण तहबाटै भएर हो। जो व्यक्ति नीति निर्माण तहमा छ, जो कानुनको निर्माण गर्छ, त्यो व्यक्ति नै भ्रष्टाचार र सरकारी सम्पत्ति हडप्ने पक्षमा लागेपछि अनि कसरी कार्यान्वयन हुन्छ? मूल कारणै त्यही हो। म के भन्छु भनेदेखि धरौटीमा छुट्ने, यो मुद्दा लाग्ने, मुद्दा बिस्तारै चाहिँ कमजोर हुँदै जाने, यो प्रक्रिया रोकिनुपर्छ। ठहर गर्ने सरकारी जमिन हो कि होइन? सरकारी जमिन हो भनेदेखि किन हडपियो? उसलाई तुरुन्तै एक्सनमा गएर चाहिँ कारबाही गर्ने, त्यो गर्नुपर्छ। यो नीति निर्माण तहबाटै भएको छ। यहाँले भनेको कुरा सत्य हो, तर जुनसुकै दलका हुन्, मेरो दलको हुन्, मै हुँ, कोही होस्, त्यो सजायको भागीदार हुनुपर्छ। यो मिडियाबाज मात्रै होइन। मैले गरेको छु भने नि यो मिडियाबाजले त मलाई हतगरी लाउनु पर्यो नि, मलाई जेलमा हाल्नु पर्यो नि। त्यो प्रमाणहरू ल्याएर म तयार छु त्यो सजाय भोग्नलाई। अब यो अहिले जुन देखिन्छ नि उप्रेती सर, हजुर, ठुला काण्डहरूको छानबिन गर्ने प्रक्रियाहरू अगाडि बढाउने, तर त्यत्तिकै अल्झाइदिने, मान्छे मरेर गइहाल्ने तर काण्डको चाहिँ छानबिन नहुने, त्यत्तिकै रोकिदिने कारण के रहेछ? यसको पछाडि के बुझ्नुहुन्छ? के राज्य सत्ताकै दुरुपयोग हो कि पावर पहुँचकै यसमा बलमा चाहिँ यो मुद्दालाई चाहिँ लम्बाइरहने, यो प्रोसेसहरू लम्बाइरहने, यो के देख्नुहुन्छ तपाईँ? के रहेछ कारण? होइन, यो यस्तो हो। यो के भनेदेखि हुकुमी शासन पहिलेदेखि नै, हुप्रबाट पनि धेरै जग्गाहरू प्राप्त गरेको अहिले पनि छ हुप्र भनेर है। कस्तो रहेछ भने नेपालमा चाहिँ शक्तिमा पुग्ने, राज्य शक्ति, राज्य प्राकृतिक स्रोत साधनको दोहन गर्ने है, यो चलन रहेछ। त्यसकारण त्यो भएपछि त्यो निरङ्कुश त्यो शैली को प्रभाव अहिले यो लोकतन्त्र आइन्जालसम्म पनि रह्यो। विभिन्न सार्वजनिक खपतका कुराहरू, मिठा नाराहरू लाएर जाने, तर त्यो प्रवृत्ति चाहिँ त्यो रह्यो। किन रह्यो? पावरमा पुग्नुपर्ने, पावरमा पुगेपछि महँगो गाडी चढ्नु पर्ने होइन, विलासिताको जीवन बिताउनु पर्ने, देखाउनु पर्ने, त्यो रह्यो। अनि त्यो त नेपाली क्रय शक्तिले, नेसनल पर क्यापिटा इन्कमले भ्याउँदैन, त्यसलाई त एक्स्ट्रा चाहियो नि, अनि गर्नु पर्यो। अनि त्यसपछि अब खेतीपाती पनि गर्न नहुने राजनीति गर्यो भनेपछि त्यस्तो खालको प्रवृत्ति चाहिँ छ होइन। त्यो कुराले गर्दाखेरि यो प्रवृत्ति हाबी भइरहेको छ है। यो इन्डियामा पनि लोकतन्त्र आएको केही समयसम्म यस्तो थियो, जातीय नारा लाउने, क्षेत्रीय नारा लाउने, विभिन्न नाराहरू लगाउने, तर त्यही समुदाय, त्यही जाति, त्यही क्षेत्रमा आएको
बजेटहरू छ नि भयङ्कर भ्रष्टाचार गर्ने। उप्रेती सर, तपाईँलाई के लाग्छ राज्यको सत्तामा पुगेपछि, पहुँचमा पुगेपछि, अलिकति पावरमा पुगेपछि, मन्त्री प्रधानमन्त्री पुगिसकेपछि अकुत सम्पत्ति कमाउने, अलिअलि पैसा जोहो गर्ने, आफ्ना आसेपासे पोस्ने र आफ्ना निकटका मान्छेलाई चाहिँ भए नभएका लाभहरू उपलब्ध गराइदिने, जसको पछिल्लो उदाहरण अर्थमन्त्री जनार्दन शर्मा देखिनु भएको छ। देश अर्थतन्त्र डामाडोल छ। तपाईँहरूको पार्टी आज संसदमा पनि लार्जेस्ट पार्टी हो तर अवरोध गरेको छ, विरोध जनाइरहनु भएको छ, संसदीय छानबिन समिति पनि बनेको छ। अर्थमन्त्री जनार्दन शर्माले किन यसरी चाहिँ भनौँ न अर्थतन्त्र चलायमान गर्नुभयो या अर्थतन्त्रका चाहिँ नट बोल्टहरू हल्लाउनु भयो या करको दर हेरफेर गर्नुभयो, के लाग्छ तपाईँलाई? यो एकदम महत्त्वपूर्ण कुरा नै यही हो कि यही हो राज्य शक्तिको दुरुपयोग भनेकै यही हो। जबकि बजेट भाषण हुनुभन्दा बजेट निर्माण गर्ने 1 महिना अगाडि जस्तो भनौँ न बजेट महाशाखामा अर्थ मन्त्रालयको बजेट महाशाखामा प्रवेश इन्ट्री नै दिँदैन जेनरली, त्यस्तो थियो पहिला। र बजेट भाषण आउने भयो रे अनि अड्कल काटिन्थ्यो, यो होला कसको चाहिँ अर्थमन्त्री बनेको छ त्यसको आधारमा यो विलासिकताको जीवनमा कर बढी लाग्ने हो कि होइन, के अरे विलासिकताका महँगा गाडीहरूमा लाग्ने हो कि, बढ्ने हो कि यी अड्कलबाजी गरेर व्यापारीहरूले सामान्य स्टक पनि गर्थे अड्कलको भरमा है। त्यो उनीहरूको घट्न पनि सक्थ्यो, साउबाट बढ्न पनि सक्थ्यो, किनभने त्यहाँ इन्ट्री नपाएको कारण त्यो सूचना त्यहाँबाट प्राप्त गर्न नसकेको कारण उनीहरूले त्यो रिस्क पनि मोल्थे। तर आज जुन व्यापारी वर्गहरू होइन, जुन समुदायको निम्ति चाहिँ सूचना जान नहुने होइन, त्यो त भयङ्कर ठुलो भण्डारण हुनसक्छ नि त, हो त भयङ्कर ठुलो चाहिँ वस्तुहरूको चाहिँ स्कार्सिटी हुनसक्छ नि। तर तिनै व्यापारीहरूलाई राखेर कर निर्धारण गरिन्छ भने त्यो कर निर्धारण यो त बेथितिको पनि पराकाष्ठ, विकृतिको पनि पराकाष्ठ। यसरी मुलुक चल्दैन, यो मुलुक चलेको भन्न पनि मिल्दैन यसलाई। यो त के भनेदेखि अब एउटा कम्युनिस्ट पार्टीको अर्थमन्त्री बन्यो भनेदेखि उसले अवश्य पनि प्रोग्रेसिभ कर ट्याक्सेसन प्रणाली, प्रोग्रेसिभ ट्याक्सेसन प्रणाली मार्फत नहुनेलाई अनुदान, हुनेलाई ट्याक्स, त्यो अनुमान काटिन्छ नि। गरिब वर्ग जो निमुखा छ उनीहरूलाई अनुदान, हर चिजमा सब्सिडी दिने, किसानहरूलाई सब्सिडी दिने र ठुल्ठुलो विलासिकताका गाडीहरू, महँगा रक्सीहरू, महँगा चाहिँ विलासिकताका साधनहरूमा ट्याक्स बढाउने, त्यसमा लागेको ट्याक्स त्यो निमुखाहरूलाई अनुदान दिने, यो खालको चेक एन्ड त्यसरी सोचिन्थ्यो। तर अब अहिले त अब ठिक उल्टो, जो ठुलो तस्कर छ, जो ठुलो चाहिँ व्यापारी छ, जो उद्योगी छ, उसलाई ल्याएर करको दायरा निर्धारण गर्ने भएपछि त्यो अर्थ मन्त्रालयबाट कसको हितमा काम भयो त? जनता होइन, सीमित केही व्यक्तिको हितमा, सीमित केही व्यक्तिको, त्यो राज्यलाई ठुलो क्षति पुर्याउँछ। ओके, अब यो विषयमा चाहिँ आज संसदीय छानबिन समिति बनेको छ। यी प्रश्नहरू उठिसकेपछि उहाँलाई यो अनाधिकृत व्यक्ति प्रवेश गराइयो भन्ने आयो, त्यसपछि उहाँले सीसीटीभी फुटेज डिलिट गर्नुभयो। अहिले आएर उहाँमाथि प्रश्न खडा भइसकेपछि उहाँ यसबाट पन्छिन खोजिरहनु भएको छ, तर तथापि उहाँले चाहिँ फेस गर्न पनि खोजिरहेको देखिन्छ। राजीनामा दिने मुडमा उहाँ हुनुहुन्न, उहाँसँग नैतिकता रहेन। तपाईँहरूले राजीनामा माग गर्नुभयो, उहाँले राजीनामा म दिन्न बरु फेस गर्छु भन्नुभयो। संसदीय छानबिनले अब यसको सत्य तथ्य ल्याउला। तपाईँलाई के लाग्छ सर, राजीनामा दिनु भएन, ल ठिक छ उहाँले गल्ती नगर्नुभयो होला हामी मानौँ, तर यसको सत्य तथ्य छानबिन गर्ने सवालमा संसदीय छानबिन समितिमा तपाईँहरूको तर्फबाट 4 जना आज पर्नु भएको छ, कङ्ग्रेस र माओवादीबाट 2 जना, अन्य पार्टीबाट 1-1 जना गरी झन्डै 11 सदस्य बनेको छ। जो पनि केही दिन पहिले चौलेन्द्र शमशेर जवारालाई लगाइएको महाभियोग जस्तै त्यत्तिकै लट्काइदिने अनि सिद्ध्याइदिने, यो चुनावसम्म धकेलेर लग्ने, चुनाव पनि हुने, काम पनि फत्ते गरेका थियौँ भन्ने जस्तो पनि देखाउन खोज्ने हो कि भन्ने तपाईँ कतिको विश्वस्त हुनुहुन्छ संसदीय समितिले छानबिन गर्छ या यो पनि चाहिँ चौलेन्द्र शमशेर जवाराको जस्तै हुन्छ? हेर्नुहोस्, अहिले के भइराखेको छ भने यहाँ राम्रो काम नराम्रो काम होइन, हित अहित यो छुट्याइएको छैन। एकातिर गठबन्धन लुट मचाइरहेको छ, त्यो मिलोमतोमा गरिएको जुन कर निर्धारण छ नि त्यसको भागभण्डा गठबन्धनका सबै पात्रहरूमा पुगेको छ। किनभने हिजो अस्तिको भ्वाइसहरूले पनि त्यो संरक्षण गर्ने त्यो भ्वाइसहरू छ नि, त्यो त्यत्तिकै संरक्षण गर्नलाई त्यो आएको भ्वाइस होइन, त्यो त्यसबाट ठुलो अर्बौं
राजस्वको फाइदा लिएको छ र त्यो गठबन्धनका पात्रहरूमा पुगेको छ। त्यो त्यसकारण म के भन्छु भने यो एक त उहाँले राजीनामा गरेर आउनु पर्थ्यो फेस गर्नलाई, होइन, राजीनामा गरेर आउनु पर्थ्यो। आइसकेपछि पनि यसमा हाम्रो दलले, हाम्रो पार्टीले बोल्ने कुरा त राखिहाल्छ, तर हामी कतिसम्म सक्छौँ, होइन। निकै कुराहरू, निकै राम्रा कुराहरू, राज्यको हितका कुराहरू, विकास निर्माणका कुराहरू धेरै गरिएको छ, तर के भनेदेखि त्यसलाई निस्तेज गर्नको निम्ति नै अहिले गठबन्धन भएको छ। 5 वटा ठुला दलहरू एक ठाउँमा बसेको अवस्था छ। त्यसको फेस एक्लै नेकपा एमाले गरिरहेको छ र त्यसमा पनि होलसेलमा मत हाम्रो आएको छ। त्यो के भने नैतिक बलले, त्यो इमान्दारिताले, त्यो देशप्रतिको समर्पण र वास्तविक कुरा लिएर हिँडेको कारण। तर हामीले गरेकै कुराहरू, हामीले गर्न खोजेकै कुराहरू सफल हुन सकेको छैन, तर हामी निरन्तर प्रयत्नमा छौँ। हाम्रा प्रयत्नहरू सफल नहोला, तर वास्तविकताको पक्षमा हामी बोलिरहन्छौँ, लागिरहन्छौँ, लडिरहन्छौँ। यो संसदीय छानबिन समितिले सत्य तथ्य छानबिन गर्छ या यसले चाँडै चाहिँ यो प्रतिवेदन बुझाउला, यसको घटनाको या यो जुन आरोपहरू छ यसको सबै पुष्टि गर्ला, या यसको छानबिन हुन्छै हुँदैन? तपाईँलाई के लाग्छ? त्यति मात्र जान्छ होइन, छानबिन होला, त्यो औपचारिकतामा मात्रै पनि हुनसक्छ, किनभने गठबन्धन एक ठाउँमा छ, त्यो ढाकछोप गर्ने पक्षमै छ। के इमान्दार व्यक्तिहरू, ती दलभित्रका पनि के इमान्दार व्यक्तिहरूले बोलिरहनु भएको छ। यो अनैतिकताको पराकाष्ठ हो। यसरी बजेट निर्माण हुनु भनेको यो मुलुक विहीन हुनु हो, यो बजेट निर्माण नै होइन। जुन पक्षलाई लुकाएर निर्धारण गर्नुपर्ने त्यही पक्षलाई राखेर गरेपछि त्यो बजेट। यो छानबिन समितिले कुनै त्यस्तो ठोस निकाल्ला र तपाईँलाई लाग्छ? होइन, हामी ठोस निकाल्नुपर्छ भन्ने पक्षमा हामी छौँ, हामी लागिरहन्छौँ। मैले भनिनँ, हाम्रो प्रयत्न त्यही नै रहन्छ, तर हाम्रो प्रयत्न हत्या फुस नहोस्, किनभने 4 जना तपाईँहरूको त चौलेन्द्र शमशेरकोमा पनि यस्तै हुनुहुन्छ हो, तर खै अहिलेसम्म त्यो महाभियोग जहाँ छ त्यही छ। त्यसकारण नेपाली जनताले वास्तविकताको पक्षमा बोल्न सिक्नु पर्यो, इमान्दारीको पक्षमा लड्न सिक्नु पर्यो। यो दुनियाँमा सबैभन्दा ठुलो बल भनेको नैतिक बल छ, त्यसलाई समर्थन गर्नु पर्यो र त्यसले के गर्छ भने राज्यलाई सघाउँछ, राज्यलाई सघाउँछ र सत्यको विजय हुन्छ भन्ने जुन उजागर चाहिँ कथनको चाहिँ उजागर हुन्छ भन्ने पक्षमा म छु र म यही अनुरोध गर्छु यहाँहरूको टोली सर्लाही आओस्, अरू जिल्लाहरूमा पनि यहाँहरू जानुहोला। यो सर्लाहीमा मात्रै यो समस्या छैन, सर्लाहीका यो मात्रै समस्या छैन, विभिन्न समस्या भूमाफिया सक्रिय हुने, सक्रिय भएको छ, यो जग्गाको महँगीमा चाहिँ दोहन गर्ने, बिक्री वितरण गर्ने, एकदम सक्रिय छ। त्यो राजनीतिक उसमा पनि जोडिएको छ। थ्याङ्क यू सो मच। हस्, धन्यवाद यहाँले मलाई ल्याएर यति कुराहरू राख्न दिनुभयो। यसले पनि मलाई धेरै मलम लागेको छ, किनभने धेरै पीडा भएको। इमान्दार हुनुहुन्छ भने डराउनु पर्दैन, तर बेइमानी हुनुहुन्छ भने डराउनु पर्छ। एकदम होइन, त्यो यहाँले छुट्याउनु होला, यहाँले छुट्याउनु होला, आएर छुट्याउनु होला। मेरो जिल्लामा यहाँलाई स्वागत छ, सबै व्यवस्था हामी गरौँहरू र फटाहरूलाई चाहिँ आत्माले शान्ति दिँदैन, त्यो कहिले पनि दिँदैन। धेरै धेरै धन्यवाद। हामी पनि नमस्कार। आदरणीय दर्शकवृन्द, आजलाई यही कार्यक्रम यही बिट मार्छौँ। हामीसँग हरिप्रेती हुनुहुन्थ्यो, उहाँसँग यो विशेष संवादसँग म पनि बिदा हुन्छु। नमस्कार। हस्, नमस्ते।